नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मञ्जु कार्की। आजको माउन्टेन संवादमा हामी दलहरू बीच संविधान संशोधनको विषयलाई लिएर भएको मतभेद तथा साथै अन्य राजनीतिक विषयमा केन्द्रित रहनेछौँ र संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणाका विषयमा विशेषतः केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा सचेतक गोकुल घरती। घरतीज्यूलाई स्वागत छ। धन्यवाद मञ्जु। अब हिजो साँझसम्म दलहरूमा सहमति हुने प्रयास भइरहेको थियो, तर बैठकपछि माओवादी नेताहरूले एमाले गैर जिम्मेवार ढङ्गले बैठकमा प्रस्तुत भएको छ भनेर भनेको छ। एमाले नेताहरूले औचित्य नै पुष्टि भएन भन्ने कुराहरू राखेका छन्। कांग्रेस नेताहरूले एमाले सहमतिमा आउनै पर्छ भन्ने कुरा राखेका छन्। हुन्छ चाहिँ के अब? मञ्जुजी, यसमा जस्तो यो संविधान संशोधनको विषयमा नेकपा एमाले आवश्यकताभन्दा बेसी चाहिँ रिजिड भयो भन्ने हिसाबले बजार हल्ला छ होइन। अब हामी सबैलाई के कुरा थाहा छ भने संविधान एक गतिशील दस्तावेज हो। त्यसकारणले यसलाई देशकाल परिस्थिति अनुसार सामूहिक संशोधन गर्ने कुरा स्वाभाविक छ। नेकपा एमाले यसको पक्षमा उभिन्छ र अहिले संविधान संशोधनका सन्दर्भमा जुन चर्चा छ, बजारमा जुन ढङ्गले चर्चा भइरहेको छ त्यसको कन्टेन्टका बारेमा, जस्तो कन्टेन्ट के हो होइन, संशोधन एकरो संशोधनमा एमाले सहिनु पर्यो, एमाले सहमत हुनु पर्यो भनेर मात्रै भएन नि त। कुन कन्टेन्टमा संशोधन चाहेको त्यो कुरा ठोस ढङ्गले आउनु पर्छ भन्ने कुरा चाहिँ हामीले विगत लामो समयदेखि उठाइरहेका छौँ, भनिरहेका छौँ होइन। र अहिले संशोधनको सन्दर्भमा जस्तो सीमाङ्कनका बारेमा, त्यसपछि चाहिँ नागरिकताका बारेमा, अर्को चाहिँ यो राष्ट्रिय सभाको सन्दर्भमा, भाषाका सन्दर्भमा, यी चारवटा विषयलाई लिएर संशोधन गर्ने भन्ने ढङ्गले बजारमा हल्ला छ। त्यसो भएर हाम्रो कुरा के हो भने जस्तो अहिले बजारको हल्लामा एउटा यो हल्ला हो यो होइन। र यसलाई चाहिँ कसरी म एउटा मात्रै सन्दर्भ के जोड्न चाहन्छु भने संशोधनको सन्दर्भमा जस्तो अङ्गीकृतवालाहरू, यो मुलुकको मुख्य पदहरू जस्तो राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू हुन पाउने कि नपाउने भन्ने सन्दर्भमा उहाँहरूलाई त्यो अङ्गीकृतलाई सुरक्षा निकायको प्रमुख, प्रधानमन्त्री आदि चाहिँ हुने गरी संशोधन आउँदैछ नागरिकताका सन्दर्भमा भन्ने कुरा बाहिर बजारमा हल्ला छ। अनि मधेसवादी दलहरू जो स्टेक होल्डरहरू पनि हुन्, उनीहरूले के भने भन्दाखेरि अङ्गीकृतलाई हामीले त कहाँ प्रधानमन्त्री बनाउने भनेका छौँ त, कहाँ प्रधान सेनापति बनाउने त्यो हामीले भनेका छैनौँ भनेर हामीले बाहिर यो कुरा गरिरहेका छौँ। अब यसलाई अब जस्तो बाहिर जुन ढङ्गले हल्ला नि त्यो हिसाबले ल संशोधनको कन्टेन्ट यो है, ठोस रूपमा हामी यो गर्छौँ नागरिकताका सन्दर्भमा यो, सीमाङ्कनका सन्दर्भमा यो, राष्ट्रिय सभाका सन्दर्भमा यो, भाषाका सन्दर्भमा यो भन्ने ढङ्गले ठोस रूपमा प्रस्ताव आएको छैन। तपाईले जे सुन्नु भएको छ बाहिरी सञ्चार माध्यमबाट सुन्नु भएको त्यो चाहिँ हल्ला हो। त्यो अलिकति तपाईलाई म रोल्पातर्फ जोड्न खोज्छु। तपाई रोल्पाको जनप्रतिनिधि होइन, रोल्पाका जनताका समस्या के छन्? केन्द्रमा त संविधान संशोधनको आरोप प्रत्यारोप जुवारी चलेको छ, तर रोल्पाका बासिन्दाले के सुविधा मागेका छन्? तपाईले के बुझ्नु भएको छ रोल्पाली जनताका समस्या? अब पहिलो कुरा त रोल्पा एउटा 10 वर्ष जुन मुलुकमा द्वन्द्व भयो नि, त्यसबाट निकै धेरै एउटा भिक्टिमाइज, एउटा प्रभावित जिल्ला मध्ये रोल्पा हो होइन। त्यसो भएर रोल्पालीहरूले पहिलो कुरा चाहिँ शान्तिपूर्ण ढङ्गले अमन चैनका साथ आफ्नो घरमा बस्न पाऊँ, खान पाऊँ, सागसिस नखाएर बाँच्न पाऊँ भन्ने पहिलो चाहना यो व्यक्त गरेका छन् भने, दोस्रो कुरा चाहिँ जस्तो अब मानवीय विकासका दृष्टिकोणले, त्यसपछि अन्य यो पूर्वाधार विकासका दृष्टिकोणले चाहिँ रोल्पा पछाडि छ। त्यसो भएर यो अनेक कुरामा यो चाहिँ तपाईँको चाहिँ राजनीतिक डाउपिस भन्दा वास्तवमा हिजो युद्धको बेला वा त्योभन्दा पहिले जुन ढङ्गले नेपालका राजनीतिक दलहरूले रोल्पाली जनतालाई सपना बाँडेका थिए, देखाएका थिए, त्यो सपना पुरा गर्नेतर्फ लाग्नु पर्दछ। यो डाउपेच होइन। रोल्पालीहरूले पनि तपाई रोल्पा जाँदाखेरि संविधान संशोधन गर्नु पर्यो भन्ने माग उठाएका छन्। त्यस्तो जस्तो अब यसका संशोधनका सन्दर्भमा मैले के भनौँ भन्दाखेरि, जस्तो हामी रोल्पा जाँदाखेरि जस्तो चाहिँ तपाईँको चाहिँ एउटा जनताको प्रतिनिधिका हिसाबले हामी जाँदाखेरि त सामान्यतया जनताले भनेको चाहिँ हामीलाई यहाँ धारो चाहियो, यहाँ सिँचाइ चाहियो, स्कुल चाहियो, स्कुलको एउटा कोठा बनाउनु पर्यो, यस्तै कुरा न हो, यो हो होइन। त्यसो भएर मैले रोल्पाका सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि, रोल्पाली जनताको पहिलो चाहना दिगो शान्ति हो होइन। दोस्रो कुरा चाहिँ रोल्पालाई मानवीय र भौतिक विकासका दृष्टिकोणले एउटा तीव्र गतिमा अगाडि बढाउने रोल्पाली जनताको चाहना यो हो। र रोल्पाली जनताले चाहिँ अहिले चाहिँ यो संशोधनको बारेमा जुन हल्ला छ नि, संशोधनको बारेमा सीमाङ्कन हेरफेरका सन्दर्भमा जुन हल्ला छ, यसका सन्दर्भमा रोल्पाली जनताहरू सहमत छैनन् र रोल्पाका सबै पोलिटिकल पार्टीहरूले
रोल्पाका सबै पोलिटिकल पार्टीहरूले जनताको त्यो भावनालाई प्रतिनिधित्व गर्दै यदि सीमाङ्कन हेरफेरका नाममा अहिले 5 नम्बर जुन एउटा के अरे प्रदेश छ यसलाई चाहिँ छिन्न भिन्ने काम भयो भने यो हामीले मान्ने छैन, स्वीकार्य छैन भन्ने ढङ्गले अब खुला ढङ्गले आफ्नो अभिव्यक्ति दिएका छन्। यसो भनिरहँदा रोल्पाली जनता मानवीय विकास र एकदमै सुशासन शान्ति चाहिन्छन् भन्ने पहिलो तपाईँको जुन तर्क छ, सशस्त्र जनयुद्धको मुख्य अखडा 10 वर्षसम्म रहेको रोल्पा हैन, अहिले शान्ति प्रक्रिया आएको भर्खरै 10 वर्ष पुरा भएको छ र अहिले सरकारको प्रमुख पनि सशस्त्र जनयुद्धका कमान्डरले नै मुख्य कमान्डरले गरिराख्नु भएको छ हैन। अझै रोल्पाली जनतालाई, रोल्पालाई त राजधानी नै बनाउँछु भन्नुभएको थियो उस बेला थवाङलाई हैन, रोल्पाको थवाङलाई, तर पनि रोल्पाली जनताले शान्ति पाएन भन्ने कुरा किन अगाडि आएन? अब यसमा चाहिँ जस्तो अघि एउटा सन्दर्भ पनि तपाईँले जोड्नुभयो, जस्तो थवाङलाई राजधानी बनाउँछु भनेर अब उहाँले भन्नुभएको थियो भन्नुभयो नि, अहिले थवाङी जनताहरूले के भनिरहन् भन्दाखेरि देशको राजधानी होइन, एउटा युनिटको चाहिँ केन्द्र थवाङले बनाउनु पर्यो भनेर उहाँले माग गर्नुभएको छ। गाउँपालिकाको हो, अब राजधानी त बनाउन सक्नु भएन देशको राजधानी, एटलिस्ट एउटा चाहिँ गाउँपालिकाको एउटा युनिटको चाहिँ केन्द्र थवाङले बनाउनु पर्यो भनेर उहाँले माग गर्नुभएको छ। र त्यहाँको चाहिँ तपाईँको अब जुन भूबनोट छ त्यो हिसाबले पनि सेन्टरमा थवाङ पर्दैन। त्यसो भएर अब थवाङी जनताहरूको भावनालाई हामीले सम्बोधन गर्नको निम्ति जस्तो रोल्पामा चाहिँ तपाईँको अब यहाँ आयोगले तोकेको 9 हो होइन, र हामीले 10 वटा गाउँपालिका प्रस्तावित गरेर पठाएका छौँ र थवाङलाई एउटा विशेष क्षेत्रका रूपमा, विशेष संरचनाका रूपमा र एउटा 10 वर्षे जनयुद्धमा विशेष योगदान गरेको, त्यति मात्रै होइन यो मुलुकमा गणतन्त्र स्थापना गर्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेलेको थवाङ र थवाङवासीलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले एउटा छुट्टै संरचनाको हामीले माग गरेका छौँ। त्यो माग अलिकति तपाईँ पनि सांसद भएकै कारणले एउटा नेताको चरित्रलाई म यहाँ दृष्टान्त गर्न खोज्छु। यहाँदेखि राजधानी रोल्पा सार्ने भन्ने कुरा कति उचित थियो र नेताहरूले हरेक ठाउँमा गर्नै नसक्ने कुराहरू बोलिहाल्ने अनि जनतालाई कहिले पुरा नगर्ने कुरा गर्छन्, यसले के हुन्छ? जस्तो थवाङकै उदाहरण तपाईँले दिनुभयो भने अहिले के भन्छन्, नेताले भनेका कुरा कहिले पुरा नहुने तर नेताले भन्नै नछोड्ने प्रवृत्ति के बुझ्छन् जनता? अब नेपालको सन्दर्भमा एउटा समस्या छ होइन, अब जस्तो कुनै ठाउँमा एउटा भोट पाउनको निम्ति अब भनिहाल्ने ल के छ भन्दाखेरि ल यस्तो चिज चाहियो भन्दा हुन्छ भनिदिने होइन। र सामान्यतया चाहिँ जस्तो के थियो भने अब 10 वर्षे जनयुद्धको एउटा केन्द्र उद्गम स्थल, अब सशस्त्र द्वन्द्व भन्छु म, तपाईँले जनयुद्ध भन्नुभयो होइन, सशस्त्र द्वन्द्व, त्यसको चाहिँ उद्गम स्थल रोल्पा। त्यसो भएर अलिकति रोल्पालीहरूलाई अलि सेन्टिमेन्टल बनाउने होइन, र एक हिसाबले भन्ने हो भने रोल्पाले यो सशस्त्र चाहिँ यो द्वन्द्वको समयमा जुन ढङ्गले बलिदान गरेको छ, रगत बगाएको छ, अब त्यसलाई अलिकति चाहिँ सम्मान गर्न खोजेको छ है भन्ने कुरा देखाउनको निम्ति रोल्पा राजधानी सम्भवतः यो हिसाबले भनेको हुन सक्दछ होइन। तर चाहिँ एउटा देशको जिम्मेवार नेताले र अब मेरै सन्दर्भमा अथवा म पनि एउटा के अरे तपाईँको चाहिँ अब राजनीतिज्ञ होइन होइन, तर चाहिँ एउटा राजनीतिक शास्त्रको विद्यार्थी होइन, त्यसले गर्दाखेरि पनि म के ठान्छु, म के आवश्यक ठान्छु नेताहरूका सन्दर्भमा भन्दाखेरि जे सम्भव छ त्यो कुरा गरौँ, जे कुरा सम्भव छ त्यो कुरा गरौँ। र रोल्पा राजधानी बनाउने कुरा चाहिँ हर दृष्टिकोणले, जस्तो अब सेन्टर त्यो पनि होइन, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो त्यो पनि थिएन होइन, र सम्भवतः चाहिँ अलिकति त्यो सेन्टिमेन्टलाई एक हिसाबले सम्बोधन गरौँ भन्ने हिसाबले त्यो कुरा गरे होला। त्यसो भएर हामी जे सक्छौँ, जे गर्न सक्छौँ होइन, र त्यो कुरा बोलौँ। यसो भयो भने के हुन्छ भन्दा राजनीतिप्रतिको एउटा फ्रस्ट्रेसन हुन्छ नि, त्यो तपाईँले चाहिँ देख्नुहुन्न। जस्तो रोल्पाकै सन्दर्भमा तपाईँले कुरा गर्नुभयो भने त्यो 10 वर्षे जनयुद्धको एउटा के अरे सशस्त्र द्वन्द्वको एउटा केन्द्र रोल्पा, अहिले तपाईँले जस्तो अस्ति तपाईँले थवाङकै कुरा सुन्नुभयो, एकजना महिला आफ्नो श्रीमान र चाहिँ तपाईँको बहिनीले कुटेर कुन हालतमा उहाँको के अरे कस्तो हालत भयो उहाँको तपाईँले देख्नुभयो नि त होइन। त्यसले गर्दाखेरि मान्छेको के हो भने जस्तो तपाईँले पुरा गर्न नसकिने सपना देखाउनु भयो, सपना बाँड्नुभयो भने होइन, तपाईँले पुरा गर्न नसकिने सपना तपाईँले देख्नुभयो, जनतालाई त्यो बाँड्नुभयो भने के हुन्छ भन्दाखेरि जस्तो मैले पुरा नगरेर सपना देखाएँ मलाई फ्रस्ट्रेसन भयो भने जनता पनि फ्रस्ट्रेट हुन्छ कि, त्यसकारणले हामी जे सक्छौँ त्यो गरौँ। फेरि पनि मैले जोड्न खोजेँ, अब राष्ट्रिय राजनीतिमा संविधान संशोधनमै केन्द्रित छ, त्यसमै रुम्लिएको छ, त्यसमै आरोप प्रत्यारोप छ, यतातिर भूकम्प प्रभावितहरूका लागि पनि थुप्रै कुराहरू सबै दलले गरिराखेका छन् र संविधान संशोधनका विषयमा कसैले औचित्य पुष्टि गर भन्ने, कसैले पुष्टि नगर्ने प्रस्ताव लैजाने, कसैले नसोधिकन संशोधन प्रक्रियामा जाने, फेरि सहमति जुटाउने प्रक्रिया भइरहँदा जस्तो बझाङमा एउटा वादी समुदाय जसले वर्षौंदेखि चिसोमा कठ्याङ्ग्रिँदै आफ्नो जीविका चलाउँदै आएको छ, आधा पेट खाँदै आएको छ वर्षौंदेखि, पुस्तौं पुस्तादेखि,
त्यो समुदायको कुरा उठ्दैन। हिजो अस्ति मात्रै भोजपुरमा ठुलो आगलागी भएको छ, सरकारले त्यहाँ सहयोग गर्न सकेको छैन। अग्निपीडितसँग भनिरहेका छन् एक जोड मात्रै लुगा, जे लुगा लगाएर भाग्यौँ त्यो लुगा मात्रै बाँकी छ भन्दा पनि सरकारले त्यसको विषयमा पार्टीहरूसँग के गर्ने भनेर छल नगर्ने, तपाईँ पनि प्रतिपक्ष पार्टीको हैसियतले तपाईँहरू पनि त्यसमा दबाब नदिने, होइन, संशोधनमै लागिराख्ने। जनतालाई घाँस बास कबास शिक्षा स्वास्थ्य दिने कुरा ठुलो हो कि यो संविधान कागजी संशोधन कुरा ठुलो छ? अहिले चाहिँ जनताको जुन चाहना छ, जनताको चाहना र भावनालाई सम्बोधन गर्ने गरी ठोस नीति कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा नै वास्तवमा राज्यको दायित्व हो, जनताप्रतिको दायित्व हो भन्ने म ठान्छु। होइन, नीति बनाउने त्यसपछि कार्यान्वयन गर्ने नि त। जस्तो कार्यान्वयनको ठोस कार्यसूची सहित त्यो ढङ्गले अगाडि बढ्नु अब राज्यको दायित्व हो भन्ने म ठान्छु। जस्तो तपाईले एउटा सन्दर्भ पाइदैन, बाल श्रमिक राख्न पाउँदैन भन्ने नीति स्पष्ट रूपमा राज्यले राखेको छ। तर अहिले हेर्नुस् त, उच्च ओहदामा बसेका व्यक्तिको घरमा पनि बाल श्रमिक छ, होटलमा बाल श्रमिक छ, सडकमा बाल श्रमिक छ। नीति त छ नि, नीतिले त काम गरेन। ठिक छ, म तपाईलाई त्यतातिर पनि म आउँछु, होइन। जस्तो अघि तपाईले वादी समुदायको प्रसङ्ग उठाउनु भयो नि, वादी समुदायका सन्दर्भमा जस्तो जनता आवास कार्यक्रम यो चाहिँ विगत 6-7 वर्षदेखि लागू छ। र यो जनता आवास कार्यक्रम चाहिँ अब तल के अरे मधेसका सन्दर्भमा चाहिँ यो चमार दोम आदि छ, होइन। अब त्यसलाई टार्गेट गरे हो। र पहाडका सन्दर्भमा, हिमालका सन्दर्भमा चाहिँ जुन बाढी समुदाय भने छ नि, अब हो त्यो समुदायलाई अब टार्गेट गरेर त्यो कार्यक्रम ल्यायो, होइन। जस्तो अब उहाँ बझाङमा के भयो मलाई थाहा छैन। जस्तो हाम्रो जिल्लाका सन्दर्भमा भन्नुहुन्छ भने गाइनी बादी जुन तल्लो समुदायको उहाँहरूले एक हिसाबले भन्नु नि घर पाइसक्नु भएको छ। र अहिले हामी जनता आवास कार्यक्रम अन्तर्गत चाहिँ अब विश्वकर्मा नेपालीतिर जाँदैछौँ। त्यसले गर्दा बझाङका सन्दर्भमा म के भएको म बुझ्छु, होइन भने जस्तो जनता आवास कार्यक्रमले वादी समुदायलाई सम्बोधन गर्ने गरी त्यो कार्यक्रम आएको छ पहाडमा। एउटा कुरा त्यो भन्न चाहन्छु। तर उनीहरूले नपाएको कुरा हामीसँग छ। होइन, ठिक छ, म के रहेछ, म त्यहाँको साथीहरूसँग सांसद पनि हुनुहुन्छ, के हो यो भनेर म उहाँहरूलाई बुझुला, होइन। दोस्रो कुरा चाहिँ जस्तो आगलागीका सन्दर्भमा कुरा गर्नुभयो। आगलागीका सन्दर्भमा राज्यको जस्तो पहिले के थियो भने दैविक प्रकोप एउटा पोलिसी थियो, त्यो अन्तर्गत चाहिँ 5000 भन्ने थियो कि रेड क्रसले कपडा लत्ता त्यसपछि चामल सामल उपलब्ध गराइदिने। र अस्ति यो हाम्रो नेतृत्वमा जुन सरकार थियो त्यसले अब 25000 दिउँ भन्ने छ। 25000 है, दैविक प्रकोपबाट पीडित जुन हुन्छ त्यसलाई 25000 दिने भन्ने छ। र त्यो सम्भवतः अब भोजपुरमा तपाईँ र मैले यहाँ कुरा गरिरहेको बेला सम्भवतः त्यो तीज त्यहाँ जाने प्रक्रियामा वा गइसकेको छ वा जाने प्रक्रियामा होला, होइन। र म के ठान्छु भने वास्तवमा देश र जनता, जस्तो राज्य के को निम्ति भन्दा जनताको हितको निम्ति हो नि। देशको हितको निम्ति काम गर्ने, जनताको हितको निम्ति काम गर्ने, त्यसका निम्ति राज्य चाहिएको। त्यसो भएर राज्यको जहाँ तपाईँको चाहिँ आवश्यकता महसुस गर्छन् नि जनताले आवश्यकताको महसुस गर्ने ठाउँमा, आवश्यक महसुस गर्ने ठाउँमा राज्य तुरुन्तै पुग्नु पर्दछ। र एउटा प्रमुख प्रतिपक्षी दलको एकजना सांसदका हिसाबले म चाहिँ यदि त्यहाँ अब हाम्रो पूर्व सञ्चार मन्त्री शेरदन राई हिजै जानुभएको छ, अब उद्धारको स्थिति जनताले के अब के अन्य चिजहरू के पाए त्यो कुरा म बुझ्छु, होइन। यदि त्यस्तो रहेनछ भने सरकारको गम्भीरतापूर्वक हामी ध्यान आकर्षण गराउँछौँ। अब तेस्रो कुरा यो संशोधनका सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो। संशोधन के हो भने जस्तो हामीले औचित्य पुष्टि हुनु पर्यो भनेका छौँ। गतिशील दस्तावेज हो, जहिले पनि यो चाहिँ अब नेपाली समाजको चाहना र जनताको आवश्यकता अनुरूप संशोधन हुन सक्दछ, तर त्यसको औचित्य पुष्टि हुनुपर्छ भनेर हामीले भनेका छौँ, होइन। र अहिले के हो तपाईँले भनेकोतिर म आउँदैछु। र अहिले के हो भने तपाईँको चाहिँ संविधान कार्यान्वयन गर्ने। अहिले नेपालका राजनीतिक दलहरूको महत्त्वपूर्ण कार्यभार के हो भन्दा संविधान कार्यान्वयन गर्ने हो। संविधान कार्यान्वयन गरेपछि न ल्याप्सेस कहाँ रहेछ, कमजोरी कहाँ रहेछ भन्ने कुरा देखिन्छ नि त। नहेरेर ऱ्यान्डमली ल यस्तो छ है कसैले भनिदियो, होइन, यस्तो छ है भनेर चाहिँ ल सम्झौता आवश्यक छ भनेर त भएन नि त। त्यसले गर्दा तपाईँ कुनै पनि चिजहरू जस्तो तपाईँले जब कार्यान्वयनमा जान्छ नि व्यवहारमा, त्यसपछि यसको चाहिँ समस्या यहाँ रहेछ, लुप होल्स यहाँ रहेछ, ल्याप्सेस यहाँ रहेछ भन्ने कुरा अनि त्यसरी व्यवहारलाई सिकाउने हो नि त। अनि व्यवहारबाट चाहिँ ल है यो चाहिँ वास्तवमा यहाँनिर चाहिँ कमजोरी नै भएर रहेछ, यो धारा यो उपधारा वास्तवमा यसलाई चाहिँ सम्बोधन गर्न आवश्यक छ भन्ने कुरा व्यवहार त हामीले महसुस गऱ्यौँ भने गर्ने हो नि त। त्यसकारणले कार्यान्वयन नै नगरिकन संशोधन बिगाइरहनुको कुनै अर्थ छैन। सो तपाईँले 25,000 को प्रसङ्ग पनि जोडिहाल्नुभयो। मानिलिउँ कुनै एउटा घरबार विहीन अवस्थामा पुगेको परिवारमा 10 जना सदस्य छन्, होइन। जेसुकै व्यवस्था भए पनि शून्यमा झरिसकेको 10 जनाको परिवारलाई 25,000ले
कुन ठाउँमा बस्ने, कति भाडा तिर्ने, कति लत्ता कपडा किन्ने, के कुरा खाने, बालबालिकालाई कापी कलम सबै जलिसकेको हुन्छ, कहाँबाट किन्ने, सबै कुरा त चाहियो नि हैन। 25,000 दिनु ठिक, यो मूल्य तोक्दिने गर्छ। जस्तो नेताको प्रसङ्गमा 60 लाख लाग्यो भने तुरुन्तै पास गरिहाल्ने, कति लाग्छ आवश्यकता अनुसार दिने। तर जनताको प्रसङ्ग आउँदा चाहिँ 15,000 भूकम्प पीडितलाई, 40,000 क्रिया खर्च, त्यो 40,000 रसुवाको लाङटाङसम्म कसरी पुग्ने, यहाँ रोल्पाको थबाङसँग चाहिँ कसरी पुग्ने, बैतडीको एउटा दुर्गम गाउँमा कसरी पुग्ने, कति दिन पुग्ने भन्ने सरोकार छैन। घोषणा गर्यो सक्यो। तर आवश्यकता बुझ्ने कि परिणाम हेरेर घोषणा गर्ने? अब जस्तो यो चाहिँ जनताको आवश्यकताको आधारमा, जनताको आवश्यकताको आधारमा, जस्तो तपाईँले भूकम्प पीडितका सन्दर्भमा कुरा गर्नुभयो होइन। जस्तो अहिले चाहिँ टोटलमा चाहिँ भूकम्प पीडितले कति पाउने भयो भन्दाखेरि अब एउटा भूकम्प प्रतिरोधात्मक घर बनाउनको निम्ति पहाडका सन्दर्भमा तपाईँले यसो हेर्नुभयो भने त्यतिले हुन्छ कि हुँदैन, त्यो पर्याप्त छ कि छैन। जस्तो भूकम्प प्रतिरोधात्मक घर बन्छ कि बन्दैन। जस्तो रोल्पाकै सन्दर्भमा 2 तले घर, एक तले हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि तल चाहिँ गाई भैँसी बाँड्ने, त्यसपछि दोस्रोमा मान्छे बस्ने हुन्छ होइन। तेस्रोमा चाहिँ अन्न पाटहरू राख्ने हुन्छ। त्यो अहिलेकै त्यहाँकै मूल्य अनुसार, त्यहाँकै भ्यालु अनुसार तपाईँले कुरा गर्नुभयो भने कतिमा बन्छ भन्दा 3-3.5 लाख रुपियाँमा बन्छ, त्यो घर तयार हुन्छ होइन। त्यसो भएर भूकम्प पीडितहरूलाई अहिले जे दिने कुरा गरेका छौँ नि, त्यो सहरमा सम्भव छैन, तर गाउँमा त्यो सम्भव छ भन्ने लाग्छ मलाई। जहाँसम्म तपाईँले तत्काल इमिडिएट जस्तो उसको भोजपुरको कुरा गर्नुभयो, यो चाहिँ के हो भन्दा इमिडिएट पर्पजको निम्ति हो कि इमिडिएट होइन। लङ टर्म के गर्ने, लङ टर्म के गर्ने त्यसका सन्दर्भमा राज्य छ, त्यसपछि त्यहाँका जनप्रतिनिधि हुनुहुन्छ होइन। त्यो लङ टर्म त्यो कुरा गर्ने हो भने पनि तपाईहरुले भूकम्प प्रभावितलाई पनि त्यही भन्नुभयो, आपतकालीन राहत, दीर्घकालीन राहत भनेर हैन। हामी भर्खरै मात्र विभिन्न भूकम्प प्रभावित क्षेत्रमा गएर आएका छौं। हामी टेलिभिजन मार्फत गइरहँदा अधिकांश भूकम्प प्रभावितले केही समय चाहिँ अत्याधिक रूपमा तेल, चामल, दाल सबै कुरा पाए हैन। उनीहरूले शहरमा नदेखेको कुरा, जीवनमा नदेखेको कुरा पनि खान पाए, लाउन पाए हैन, उपभोग गर्न पाए। तर त्यसपछि न जनप्रतिनिधि पुगेका छन्, कहीँ पुगेका छन्, कुनै कतै ठाउँमा पुगेका छन्, सबै ठाउँमा जनप्रतिनिधि पुगेका छैनन्। सरकारले चामल र दालको व्यवस्था पनि बुझेको छैन। त्यो प्रक्रियामा लालपूर्जा छैन भन्ने कसैको झन्झट, कसैको अंशबण्ड भएको छैन भन्ने त्यो झन्झट उनीहरू रुम लिएर बसेको अवस्था छ। अब दीर्घकालीन राहत अब त्यस्तो जस्तो मैले अघि म तपाईले भोजपुरकै सन्दर्भमा कुरा जस्तो लङ टर्म हैन, लङ टर्म के गर्ने हैन, लङ टर्म के गर्ने त्यसका सन्दर्भमा चाहिँ त्यहाँका जनताहरूको चाहना अनुरूप अब त्यहाँ हाम्रो पार्टी पनि छ, पार्टीका चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर के गर्ने त्यो भूकम्प पीडितहरूलाई लङ टर्म हामी के गर्न सक्छौँ, पार्टीको तर्फबाट नै हामी केही गर्छौँ होइन। राज्यले पनि त्यो भूकम्प पीडितलाई यसो गर्नु, के अरे अब आगलागी पीडितलाई पनि यो गर्नु पर्यो भनेर राज्यले पनि हामी भन्छौँ हैन। अब दोस्रो मैले एउटा मात्रै दोस्रो म तपाईँलाई भन्छु, दोस्रो चाहिँ म के भन्छु भन्दाखेरि जस्तो भूकम्प पीडितकै सन्दर्भमा कुरा गर्नुभयो, हामी अब संसदको तर्फबाट अनुगमनमा गएको थियौँ होइन। कतिपय ठाउँमा तपाईँले भने जस्तै कोही चाहिँ सुकुम्बासी छ जसको नाममा लालपूर्जा छैन होइन, कोही चाहिँ जस्तो अब तपाईँको स्थानीय परम्परा आदि अनुसार चाहिँ तपाईँको अब छुट्टिएको छ गाउँमा होइन, तर औपचारिक हिसाबले जस्तो लालपूर्जा छैन, छुट्टिएको छ। जस्तो एउटा घरमा एउटा तल बसेको छ, एउटा तल माथि बसेको छ होइन, एउटा गोठमा छ, एउटा मूल घरमा छ होइन, तर छुट्टिएको छ, त्यहाँको सामाजिक परम्परा अनुसार छुट्टिभिन्न भएको छ, तर लालपूर्जा छैन। त्यस्तोले के गर्ने भन्ने सन्दर्भमा त्यति बेलाको जुन तपाईँको टिओआर थियो त्यसले अलिकति समस्या पाएको थियो र हामीले हाम्रो तर्फबाट त्यसलाई परिमार्जन गर्नको निम्ति हामीले सुझाव दिएका थियौँ। सुकुम्बासीको समस्या पनि समाधान गर, जोसँग लालपूर्जा छैन त्यसले पनि के हुन्छ त्यहाँको परम्परा अनुसार चाहिँ अनुदान दिने व्यवस्था मिलाऊ, घर बनाउने व्यवस्था मिलाऊ। दोस्रो कुरा जो तपाईँको चाहिँ छुट्टी भिन्न भएको छ, अंशबन्ध भएको छ, उनीहरूका सन्दर्भमा पनि चाहिँ व्यवस्था गर, किनभने छुट्टिएका हुन् नि त, सामाजिक परम्परा अनुसार कागज छ, त्यो कुरालाई हेरेर व्यवस्था मिलाऊ भनेर भने हो, त्यो हुन्छ। र अब अर्को जहाँसम्म चाहिँ चामल दालको कुरा गर्नु त्यो इनिसियल फेजमा हो है। अहिले के हो भने तपाईँको चाहिँ घर बनाउने कुरा प्राथमिकता हो नि त, न्यानो घर बनाउने, आवास बनाउने कुरा प्राथमिकता हो। अब उहाँहरूको त तपाईँको खेतबारी त पुर्याएन नि त, खेतीपाती गर्नु पर्यो। सबै भूकम्प प्रभावित खेतबारी भएका छन् लाग्छ होइन। अब उहाँहरूले जस्तो अब राज्यले गर्नु पर्यो के भन्दाखेरि अब राज्यले गर्ने के हो भने जस्तो आवास बनाइदिनु पर्यो राज्यले होइन, अनि सबैले ल दाल चामल वितरण गरेर हुन्छ कि हुँदैन भन्दा अब सामान्यतः चाहिँ आफ्नो एउटा हिजोको जुन सामान्य जनजीवन थियो नि भूकम्पभन्दा पहिलेको त्यो ठाउँमा उहाँहरू आउनु पर्यो कि। बाँकी प्रसङ्ग हामी विश्रामपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता तथा सचेतक गोकुल घरतीसँग केन्द्रित रहेका छौँ। विभिन्न समसामयिक विषयमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता गोकुल घरती। घरतीजी, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब सांसदहरूको सेवा वृद्धि भएको विषयलाई लिएर सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्, खुसी हुनुभएको छ? अब यो सांसदहरूको सुविधा वृद्धिका सन्दर्भमा मिडियामा विभिन्न कोणबाट चर्चा भइरहेको छ। अब यो सुविधा वृद्धिका सन्दर्भमा मैले के भन्नु छ भन्दाखेरि, जस्तो अहिले यो सांसदहरूको सेवा सुविधा वृद्धिका सन्दर्भमा 2052 सालमा जे व्यवस्था गरेको थियो नि, त्यो अनुरूप अहिले चलिरहेको थियो। भनेको अहिले 52 सालमा बनाउँथ्यो थियो, अहिले 73 भनेपछि करिब 21 वर्ष भयो। 21 वर्ष होइन। त्यसो भएर अब यो सांसदहरूको सेवा सुविधा वृद्धि चाहिँ आवश्यक थियो भन्ने कुरा अब यो चाहिँ समय समयमा हाम्रो मान्य सदस्यहरूले संसदमा आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि त्यो कुरा उठाउँदै आउनु भएको थियो है। र 2072 के अरे पहिलो संविधान सभाले संविधान बनाउन सकेन, त्यसै पनि विघटन भयो। त्यति बेला यसका सन्दर्भमा पनि चर्चा चलेको थियो, त्यति बेला भएन यो। र 70 सालको संविधान सभाको निर्वाचन पछाडि अब सेवा सुविधाका सन्दर्भमा रिभ्यू गर्ने हो कि भनेर पटक पटक तत्कालीन त्यति बेलाको संविधान सभाका अध्यक्ष सुभाष नेमाङसँग पनि मान्यहरू डेलिगेसन जाने, उहाँलाई भेट्ने। यो कम भयो है, 150 रुपियाँले चाहिँ ट्याक्सी पाइन्छ अहिले होइन। 6500ले चाहिँ अहिले के अरे फ्ल्याट पाइन्छ सांसदलाई बस्न। यो चाहिँ भएन, यो मिलेन भनेर चाहिँ पटक पटक अब ध्यानाकर्षण गराइरहेको। र त्यति बेलाको हाम्रो संविधान सभाको अध्यक्ष सुभाष नेमाङले अहिले गऱ्यौँ, अहिले हामीलाई 4 लाख छ, संविधान बनाइसकेपछि संविधान बनाएको 2 दिनभित्र हामी त्यस सम्बन्धी केही कुरा गरेर यसलाई अपडेट गरौँला भनेर उहाँले भन्नुभएको थियो है। अनि त्यसपछि अब उहाँ रहनु भएन। त्यसपछि अहिले सभामुख आइसकेपछि पटक पटक जस्तो विशेष समयमा पनि यो भएन भनेर सांसदहरूले कुरा उठाउनु भयो। एउटा सन्दर्भ एउटा छ, सन्दर्भ नमिल्या तर पनि सुविधा वृद्धि गर्नु पर्यो भनेर भन्नुभएको छ होइन। त्यसो भएर म यहाँलाई के आग्रह गर्न चाहन्छु भने, नेपाली समाजमा एउटा नेगेटिभिजम के एउटा नकारात्मकतावाद सबै, जस्तो अहिले मान्नुहोस्, जस्तो आवास त दियो नि त, आवास सुविधा दियो सांसदहरूलाई। अहिले एक्चुअल सांसदहरूलाई आवास सुविधा चाहिने कति हो त होइन? कि त आवासको व्यवस्था गर्नु पर्यो, होइन कि आवासको सुविधा नदिने कुरा नै गर्नु पर्यो के दिनु पर्यो? पूर्ण सहमति जनाउँछु होइन। हजुर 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 दिइसकेपछि पूर्ण रूपले सेवा सुविधा दिनु पर्यो भन्ने कुरा त ठिक छ, 100% ठिक छ। तर संसदको हकमा मात्रै लागू हुने कि आम सर्वसाधारणको हकमा त परै जाओ। सरकारी सुविधा लिइरहेका मुख्य सचिवको तलब अब कति हुने या एआइजी को तलब कति हुने? तपाईँ जति सांसद हुनुहुन्छ, एउटा प्रहरी सुरक्षा युनिटभित्र पनि एउटा एआइजी को त्यतिकै मान मर्यादा हुन्छ, त्यतिकै जिम्मेवारी हुन्छ, त्यतिकै व्यक्तिहरूसँग डिल गर्नुपर्ने हुन्छ, त्यतिकै सामाजिक प्रतिष्ठा हुन्छ। उसको तलब चाहिँ थोरैमा खुम्च्याउने। एउटा शिक्षक जो दिनभरि घोटेर विद्यार्थीलाई पढाउँछ, उसको तलब, उसको आवास चाहिने कि नचाहिने, उसको बच्चाहरूले पढ्ने कि नपढ्ने, उसले तरकारी खाने कि नखाने, उसले स्वास्थ्य उपचार गराउने कि नबनाउने भन्ने विषयमा सांसदहरूले कुरा उठाउनु भएन। एउटा प्रहरी जो सुरक्षा निकायमा महत्त्वपूर्ण भूमिका खेल्छ हैन, ल मैले तपाईको कुरा बुझेँ। बालबच्चा कहाँ पढ्ने भन्ने विषयमा तपाईहरुले नसोच्ने। सांसदले मात्र आवास, शिक्षा, स्वास्थ्य कसरी चाहिन्छ? जस्तो मैले तपाईको कुरा मैले बुझेँ। जस्तो अब मान्नुस् हैन, मान्नुस्, जस्तो चाहिँ तपाईको चाहिँ कर्मचारीहरूको तलब वृद्धि भयो, कर्मचारीको भयो नि त, वृद्धि भएर कति पुगेको छ थाहा छ तपाईलाई? कति पुग्यो भन्दाखेरि जस्तो अब खरिदारको कति पुग्यो होला भन्दा, खरिदारको कति पुग्यो होला भन्नुस् त हैन। अनि अधिकृतको कति पुग्यो, जस्तो सेक्सन अफिसर, उसको कति पुग्यो भन्दा 24 थियो, 24 बाट उले कति पाउने हो भन्दा 30-31 हजार पाउने भयो नि त। अब उनीहरूको बारेमा जस्तो निजामती चाहे त्यो जङ्गी हुन्, जो त्यो सेवामा कार्यरत छन्, उनीहरूको चाहिँ सेवा सुविधा वृद्धि गर्ने सन्दर्भमा के हामीले आवाज उठाएनौँ? जरुर हामीले उठायौँ। जहाँसम्म तपाईले अब यसमा सुन्नुहोस्, जस्तो तपाईले चाहिँ अब शिक्षा स्वास्थ्यको कुरा उठाउनु भएको छ, शिक्षा स्वास्थ्यको कुरा हैन। अब जस्तो एजुकेसन फर अल हैन, हेल्थ सर्भिस फर अल हैन। अब जस्तो तपाईको संविधानमै के कुरा हैन, जस्तो हैन हो जस्तो कुन कुनामा स्वास्थ्य त्यो पोलिसी हो, त्यो अनुरूपको संविधानमै हामीले के व्यवस्था गर्यौं भन्दाखेरि अब आधारभूत शिक्षा सबैका लागि भन्यौं नि, आधारभूत शिक्षा हैन। अनि तपाईको चाहिँ आधारभूत स्वास्थ्य सुविधाबाट कुनै पनि नेपालीले वञ्चित नहुनु परोस्
वञ्चित नहुने गरी नीति निर्माण गर्नुपर्छ भनेर हामीले संविधानमै व्यवस्था गर्यौँ। हो, त्यो अनुरूपको नीति बनाएर चाहे त्यो शिक्षाको कुरा होस्, चाहे त्यो स्वास्थ्यको कुरा होस्, त्यस सम्बन्धी समस्या समाधान गर्नको निम्ति हामीले ठोस नीति बनाएर अगाडि बढ्न आवश्यक छ, होइन? जस्तो जहाँसम्म आवासको कुरा गर्नुभयो नि, आवासको कुरा गर्नुभयो भने जस्तो तपाईँ अब सिरियो भन्नुहोस्, होइन? जस्तो काठमाडौँमा सहसचिव होला, पहाडी जिल्लामा तपाईँको चाहिँ उपसचिव होला। अब आवास त उहाँहरूको पनि छ, आवास सुविधा बापत उहाँले रकम लिनुहुन्न, तर क्वार्टरको आवासको व्यवस्था त गरिएको छ नि। प्रहरीकै सन्दर्भमा हेर्नुभयो भने उनीहरूको एउटा चाहिँ ब्यारेक छ त्यहाँ, त्यो आवास हो नि, त्यो आवास होइन त्यो, होइन? आवासको व्यवस्था गरिएको छ। त्यसकारण मैले तपाईँले सन्दर्भ जोड्न चाहेको कुरा के हो भने जस्तो हामीले चाहिँ अहिले चर्चा के भयो भन्दाखेरि जस्तो सांसदले अहिले जस्तो अब तपाईँको छ भने 6500 घर भाडा बापत पाउँथे सांसदहरूले। अहिले वृद्धि भएको कति हो भन्दाखेरि तपाईँको छ भने अब 11500 हो, त्यसमा 15% ट्याक्स काट्नु पर्यो। त्यसपछि कति पाउने हो? पाउँछन् सांसदहरूले। त्यसपछि चाहिँ 52 को व्यवस्था अनुसार सांसदहरूले अब बैठक भत्ता भनेर नि जुन दिन अब दैनिक भत्ता भन्ने थियो, दैनिक होइन, दैनिक भत्ता कति थियो भन्दा 200 रुपियाँ थियो, 200 रुपियाँ थियो। अनि ट्राभल फेयर भनेर चाहिँ सांसदले कति पाउँथे भन्दाखेरि ट्राभल फेयर भनेर 150 रुपियाँ थियो। मैले एउटा सन्दर्भ मात्रै सुन्नुहोस् न, मैले एउटा सन्दर्भ मात्रै तपाईँले जोड्न चाहेको कुरा के हो भने अहिले ल मान्नुहोस् म यहाँबाट सिंहदरबार जानु छ, यहाँबाट कहाँबाट भन्दा कुपुन्डोलबाट, होइन, पुल्चोकबाट। ल यसो ल जाउँ त, ल सिंहदरबार पुर्याउनुहोस् त मलाई भनौँ भने ट्याक्सीले कति भन्छ भन्नुहोस् त। अनि सांसदहरू यही आसपासमा सिंहदरबारको आसपासमा छन्, छैन नि त? त्यसले गर्दा मेरो तपाईँसँग आग्रह के हो भने अब कमसे कम चाहिँ यसलाई सामूहिक अपडेट गरौँ है। सामूहिक अपडेट गरेको कुरालाई सामूहिक अपडेट गरेको कुरालाई अन्यथा रूपमा बरु जनताबाट तपाईँहरू जस्तो चाहिँ अलिकति जुन एउटा सचेत नागरिक समाज छ नि, त्यसले के भन्नु पर्यो भन्दाखेरि सांसदहरूलाई आफ्नो सुविधा मात्रै वृद्धि गर्ने होइन, देश जनताप्रतिको एउटा गम्भीर दायित्वबोधका साथ अगाडि बढ, काम गर, त्यो ढङ्गले अगाडि बढ भनेर खबरदारी गर्नु। यदि देश सम्पन्न हुन्थ्यो भने तपाईलाई सवारी साधन दिँदा पनि फरक पर्दैन थियो, तर तपाईँ किन सिंहदरबारमा ट्याक्सीमा जाने? आम सर्वसाधारणले टेम्पू चढेर जान्छन् भने एकजना सांसदले, जो अविकसित देशको सांसदले टेम्पू चढेर सिंहदरबार जाँदा बिग्रिन्छ? ल सुन्नुहोस्, अब केही छैन, मेरै सन्दर्भमा कुरा गर्नुहुन्छ नि, म हेर्छु। ल म शिवचतार बस्छु काठमाडौँ, होइन? ल हिँडेर जाउँ भन्ने हो भने स्वास्थ्य पनि बन्ने भयो। शिवचतारको भित्री बाटो यसो भएर चाहिँ सिंहदरबार आउनलाई मलाई समस्या भएन, सुन्नुहोस्, मलाई समस्या भएन, होइन? तर कहिलेकाहीँ यस्तो चिज हुन्छ, यस्तो हुन्छ कि तपाईँको चाहिँ अब इमिडिएट विदिन 10 मिनट, विदिन 15 मिनट, विदिन तपाईँको चाहिँ अब के अरे 30 मिनट तपाईँ यहाँ आउनुहोस् भन्यो भने तपाईँले के गर्नुहुन्छ? तपाईँ हिँडेर भ्याउनुहुन्छ र? ल अहिलेको ल पब्लिक तपाईँको चाहिँ भेहिकल युज गरौँ भनौँ, ल पब्लिक भेहिकल युज गरौँ भनौँ, ल कलङ्कीबाट ल यहाँ चाहिँ बानेश्वर आउनुहोस् तपाईँ कतिमा भन्दा आधा घन्टाभित्र आउनुहोस् भनेर तपाईँले भन्नुभयो भने अनि त्यति बेला पब्लिक भेहिकलमा चढेँ। सांसदको मात्रै इम्पोर्टेन्ट काम छ भन्ने होइन, कलङ्कीबाट सबैको छ, शिक्षण अस्पताल पुग्नलाई एकजना बिरामी ट्याक्सीमा आउँदा कति घण्टा लाग्छ भन्ने कुरा गरी तपाईले सडकमा सुधार ल्याउनु पर्यो, हैन? सडकको पद्धतिमा सुधार ल्याउनु पर्यो। त्यसका निम्ति म तपाईलाई त्यसका निम्ति चाहिँ सांसदले के कुरामा जोड दिनु पर्यो भन्दाखेरि हाम्रो यहाँको जुन पब्लिक सर्भिस छ नि त्यसलाई सुधार गर्ने कुरामा जोड दिनु पर्यो, हैन? त्यसमा त बाटो हो, हैन? आवाज किन उठाए हैन? तपाईले सुन्नुभयो होला, यहाँ चाहिँ तपाईको चाहिँ बानेश्वरमा चाहिँ निकै जाम भयो, कलङ्कीमा जाम भयो, यहाँ चाहिँ मण्डलामा जाम भयो, त्यसकारणले फ्लाइओभरको व्यवस्था गरौँ, सांसदले माग गरेकै छन्। अनि काठमाडौँको चाहिँ सडक तपाईँको चाहिँ अस्तव्यस्त भयो, यसलाई अलि व्यवस्थित गरौँ, काठमाडौँ दुर्गन्धित भयो, यसलाई सफा बनाऊ भनेर सांसदले संकल्प प्रस्ताव प्रस्तुत गरे नि त्यहाँ संसदमा, गरे हैन र? गरे हैन। त्यसले गर्दाखेरि मेरो आग्रह के हो भन्दाखेरि अब जस्तो हामीले पब्लिक सर्भिस छ नि त्यसलाई सुधार गरौँ, यो कुरा हामी लाग्छौँ। बरु तपाईँ हामी सबैले गर्ने कुरा के हो भन्दाखेरि हाम्रो जे दायित्व हो नि त्यो दायित्व पुरा गरौँ। हामीले शपथ खाँदाखेरि देशको हितमा, जनताको हितमा हामी काम गर्छौँ भनेर शपथ खाँदैछौँ नि हामीले, त्यसले गर्दाखेरि त्यो ढङ्गको व्यवहार हामीले गरौँ। शपथ अनुसार काम गरेको भए आज यो प्रश्न मैले नसोध्नु पर्थ्यो, न तपाईले त्यसको जवाफमा यति एनर्जी खर्च गर्नु पर्थ्यो, हैन? हैन, यस्तो छ, अब हामीले जे शपथ खाएका छौँ नि त्यो अनुरूपको व्यवहार गरौँ। अर्को कुरा, अहिले लोकमान्य भ्रष्टाचार गर्यो भनेर सबै नेताहरूले गाली गरिराख्नु भएको छ, हैन? पदीय मर्यादा विपरीत काम गरे, पदमा बसेनन्, आतंक मचाए भन्ने कुरा छ, त्यो एक हदसम्म ठिक होला। तर सांसदहरूले भ्रष्टाचार गरेनन् भन्ने कुरा कसरी पत्याउने?
संविधान सभा हुँदा पनि संविधान सभाको बैठक दिनमा 4 पटक बस्दा सभासदहरू चिया क्यान्टिनमा आएर चिया खाने, भित्र जाँदा भत्ता लाउँदा फेरि हाजिर लाउँदा फेरि भत्ता पाउँथ्यो होइन। दिनमा 4 पटकसम्म 5 पटकसम्म बैठक बस्यो, त्यति पटक चाहिँ भत्ता पाइन्थ्यो। त्यो चाहिँ पदीय सदुपयोग भयो त। सांसदको हकमा त्यस्तो नियम हुने। सुन्नुहोस्, म यसमा मैले बोल्नु केही भन्नु त ल बिचमा है। अब जस्तो तपाईँले चाहिँ संविधान सभा हुँदाखेरि अब तपाईँहरूले चाहिँ बाहिर आएर चिया खानुभयो, खाजा खानुभयो होइन, भित्र गएर फेरि तपाईँले हाजिर गर्नुभयो भने त्यो अनुरूपको भत्ता तपाईँले पाउनुहुन्थ्यो सुन्नुहोस्, तपाईँले अहिलेको नियमावली हेर्नुहोस्। अहिलेको खास गरिकन चाहिँ जुन हामीले विधेयक प्रस्तुत गरेका छौँ त्यो हेर्नुहोस्। मान्छेहरूमा एउटा कन्फ्युजन छ कि म तपाईँले के आग्रह गर्न चाहन्छु भने जस्तो आज मेरो समितिको बैठक छ, समितिको बैठक बिहान छ, म जाने भए समितिको बैठकमा मैले हाजिरी गरेँ, मेरो उपस्थिति त्यहाँ देखियो नि देखिएन। अनि दिउँसो चाहिँ संसदको बैठक छ होइन, त्यहाँ मेरो चाहिँ अब संसदको बैठक छ, त्यहाँ पनि मैले अब गइसकेपछि उपस्थिति जनाउनु पर्यो, हाजिरी गर्नु पर्यो। अनि त्यो संसदको बैठक सुरु हुनुभन्दा पहिले कार्यव्यवस्था समितिको बैठक बस्यो, कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो, त्यहाँ पनि मेरो हाजिरी हुने हो नि त। मैले कति ठाउँ हाजिर गरेँ भन्दा 3 ठाउँ गरेँ। मैले पाउने कति हो भन्दा यदि एकै दिनमा जस्तो तपाईँको चाहिँ अब समितिको बैठक पनि पार्लियामेन्टको बैठक पनि हाजिर त 2 ठाउँ 3 ठाउँ भयो नि त, तर पाउने सुविधा कहाँ हो भन्दा 1 ठाउँको हो। पहिलो कुरा यो विषयमा तपाईँ क्लियर हुनुहोस् है। जस्तो संविधान सभाको बैठकमा स्थगित हुँदाखेरि त्यहाँ चाहिँ तपाईँले जति पटक हाजिर गर्नुहोस् कुनै मतलब थिएन। संविधान सभामा गर्ने कुरा के हो भने दैनिक भत्ता भन्ने थियो। संविधान सभा अब एकपटक सुरु भइसकेपछि यो संविधान नबनाइकन यो स्थगित हुन्न भन्ने अर्थमा दैनिक भत्ता थियो। हामीले चाहिँ तपाईँको चाहिँ 200 का दरले ट्याक्स कटाएर हामीले महिनामा पाउने हो। हामीले तपाईँ हाजिर गर्नुहोस् नगर्नुहोस्, हाजिर गरे बापत तपाईँले पाउने के हो त? हाजिर गरेर तपाईँले पाउने के थियो भन्दा ट्याक्सी फेयर के ट्राभल फेयर 150 हामीले पाउँथ्यौँ नि होइन। हाजिर सुन्नुहोस्, ट्याक्सी फेयरका सन्दर्भमा जस्तो ट्याक्सी फेयरका सन्दर्भमा अब जस्तो ट्राभल फेयर भनौँ, ट्राभल फेयर जस्तो तपाईँले चाहिँ 5 ठाउँ हाजिर गर्नुहोस्, तर एकै दिन तपाईँले हाजिर गर्नुभएको छ भने एउटा मात्रै पाउने हो तपाईँले है। त्यसले गर्दा यसलाई चाहिँ भ्रष्टाचार भन्न मिलेन। एउटा कुरा यो पहिलो कुरा यो है। दोस्रो कुरा चाहिँ जस्तो तपाईँ अब त्यहाँ संविधान सभामा जति बेला संविधान बनाएको थिएन नि त्यहाँ जाँदाखेरि तपाईँले के देख्नुभयो मलाई थाहा छैन होइन। हामीले गर्ने के भन्दा त्यहाँ जस्तो तपाईँको बिहान संविधान सभाको बैठक भयो भने हामीले खाजा खाने हो होइन। त्यसपछि तपाईँको अब हामीले खाना खायौँ, अब बेलुकी राति 12 बजीसम्म पनि हामी त्यहाँ रहन्थ्यौँ नि त, त्यहाँ बस्थ्यौँ हामी। त्यति बेला हामीले के भात खान्थ्यौँ, हामीले मासु भात खान्थ्यौँ होइन, हामीले चिउरा खान्थ्यौँ। यो कुरालाई तपाईँले किन बाहिर नल्याउने? नेगेटिभ कुरा खालि कहाँ छ भनेर यसो कोट्यायो होइन। अब त्यो मात्रै तपाईँहरूले गर्नु भएन नि त। जे रियालिटी हो त्यो कुरा तपाईँहरूले अब जनतालाई चाहिँ अब सम्प्रेषण गर्नु पर्यो। एउटा कुरा यो दोस्रो कुरा दोस्रो कुरा म तपाईँले सुन्नुहोस्, म दोस्रो तपाईँले लोकमानको कुरा गर्नुभयो। लोकमान अहिले कतिपयले लोकमान कार्कीको विरुद्ध महायुको प्रस्ताव अब संसदमा विचाराधीन छ, छलफल भइरहेछ होइन। त्यसका सन्दर्भमा लोकमानलाई महाभियोग लगाएर भ्रष्टाचारलाई चाहिँ मान्छेले निरुत्साहित गर्न के अरे प्रोत्साहित गर्न खोजे भन्ने हिसाबले कतिपयले चर्चा गरिरहेछन्। म के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टी नेकपा एमाले तपाईँ मार्फत, तपाईँको यो माउन्टेन टिभी मार्फत म जनतालाई विश्वस्त हुनको निम्ति आग्रह गर्न चाहन्छु। नेकपा एमाले भ्रष्टाचारी जोसुकै होस्, चाहे म हौँ, चाहे तपाईँ हुनुहोस्, चाहे हाम्रो पार्टीको कुनै शीर्षस्थ होस्, यदि उसले देश र जनताको विरुद्धमा उसले तपाईँको चाहिँ अहिट हुने गरी भ्रष्टाचार गरेछ भने यो पृथ्वीको त कुरा छोड्नुहोस्, कुनै माथिल्लो कुनै लोक छ भने त्यो लोकमा गएर पनि त्यसले छुट पाउनु हुँदैन। र त्यो उसलाई चाहिँ तपाईँको चाहिँ अख्तियारलाई बलियो बनाउनु पर्दछ भन्ने हामी ठान्छौँ। र अहिले लोकमान आइसकेपछि के भयो तपाईँले थाहा पाउनु भएको छ? तपाईँले ट्रान्सपेरेन्सी इन्टरनेसनलको यसो रिपोर्ट हेर्नुहोस्, अन्य यो भ्रष्टाचारका क्षेत्रमा चाहिँ यसो काम गरिरहेका अन्य अब के अरे सामाजिक सङ्घ संस्थाहरूका सन्दर्भमा हेर्नुहोस्, उनीहरूको अध्ययनले के बताउँछ? लोकमान कार्की अख्तियारको प्रमुख भइसकेपछि भ्रष्टाचार बढ्यो कि मौलायो, के अरे घट्यो कि मौलायो? अध्ययनले के देखाउँछ भने लोकमान सिंह कार्की अख्तियारको प्रमुख भइसकेपछि भ्रष्टाचार घटिन, कन्ट्रोल भएन। यो चाहिँ मिटिगेसन भन्छ नि, कम यसलाई न्यून गर्ने के यो भएन, बरु कम छ। भन्ने कुरा देखाएको छ। जस्तो एमालेमा भ्रष्टाचारी नै छैनन्, सबै राष्ट्रवादी छन् भन्ने कुरा अर्को तपाईको तर्क होला हैन। तर अर्को कुरा जस्तो
सरकारको लक्ष्य कति छ, कुन सरकारले कति प्रतिशत रोजगार बनायो, कति प्रतिशत गरिबी घटायो, कति प्रतिशतलाई स्वरोजगार बनायो भन्ने कुरा पनि त छैन। यो कुरा पनि अब राजनीतिक दलका नेताहरूले लेखाजोखा गर्नुपर्छ। समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता गोकुल घरती। उहाँसँग हामीले माउन्टेन संवादमा विभिन्न समसामयिक विषय साथै राजनीतिक केही पछिल्ला विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।